हाई साथीहरू, तपाईँलाई स्वागत छ अर्निङ ट्युटोरियल्स युट्युब च्यानलमा। आज चाहिँ तपाईँहरूलाई फेरि म म्याच 365 को अपडेटेड भर्जनको भिडियो दिनेछु। आज चाहिँ तपाईँलाई म सबै ट्युटोरियल प्रोभाइड गर्नेछु। साथीहरू, यदि तपाईँहरूले म्याच 365 एप युज गर्नुभएको छ वा गर्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूले अभियसली हेर्नै पर्ने हुन्छ। यहाँ चाहिँ तपाईँलाई म फुल डिटेल सेयर गर्नेछु म्याच 365 एपबाट। जसले म्याच 365 जसले म्याच 365 एप जोइन गर्नुभएको छैन उहाँहरूलाई चाहिँ केही भनिदिन्छु। म्याच 365 युज गरेर तपाईँहरूले चाहिँ बिटकोइनमा अर्निङ गर्नुहुन्छ र यदि बिटकोइनमा अर्निङ गर्नुहुन्छ र त्यो बिटकोइन यदि तपाईँहरू चाहनुहुन्छ भने गुगल पे गिफ्ट कार्डहरू किन्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले मेरो च्यानलमा चाहिँ धेरै गुगल पे गिफ्ट कार्डको लागि सब्सक्राइबरहरू छन् र तपाईँहरूले चाहिँ गुगल पे गिफ्ट कार्ड लिन सक्नुहुन्छ वा चाहनुहुन्छ भने तपाईँ आफ्नो ब्याङ्क एकाउन्ट वा इसेवा वालेटहरूमा पनि सजिलै ट्रान्सफर गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई म्याच 365 एपमा लेटेस्ट भर्जनमा चाहिँ कसरी जोइन गर्न सक्नुहुन्छ त्यो देखाउनेछु। साथीहरू, एपको जोइनिङ लिङ्क चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा पाउनुहुनेछ। डिस्क्रिप्सनको लिङ्कमा क्लिक गरेपछि तपाईँहरूको चाहिँ यहाँ देख्न सक्नुहुन्छ जोइनिङको पेज पनि अपडेट भएर छुट्टै भइसकेको छ। यहाँ चाहिँ तपाईँले साइन इन हियर देख्नुहुन्छ एज युजुअल। तपाईँले चाहिँ यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ पेज अर्को पेज लोड हुनेछ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो क्रोम ब्राउजरमा वा तपाईँहरूको ब्राउजरमा जुन जुन गुगल एकाउन्ट तपाईँले लगइन गर्नुभएको छ त्यो सबै आउनेछ र तपाईँहरूले सिम्पली यहाँबाट एउटा गुगल एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ एउटा एकाउन्ट चुज गरिसकेपछि सिम्पली त्यो एकाउन्टमा क्लिक गर्नु। त्यो एकाउन्ट क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ डाउनलोड भनेर देखाउनेछ। तपाईँले डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ प्ले स्टोरमा लग्नेछ र तपाईँहरूले चाहिँ यस्तो आइकन भएको एप देख्न सक्नुहुन्छ। यो एपलाई चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ र ओपन गर्नुपर्ने हुन्छ र तपाईँहरूले सिम्पली ओपन गरेर यसमा लगइन गर्न सक्नुहुन्छ। त्यही तपाईँले चाहिँ केही पनि लगइनमा क्लिक गर्नुभयो भने साइन इनमा क्लिक गर्नुभयो भने आफै लगइन हुनुहुन्छ यो एपमा, जुन तपाईँहरूले इमेलले साइनअप गर्नुभएको थियो त्यही इमेलले। अब यहाँ आएर चाहिँ तपाईँहरूले थोरै टास्कहरू कम्प्लिट गर्नुपर्ने हुन्छ अर्निङको लागि। त्यो टास्कहरू चाहिँ के हो तपाईँहरूलाई म स्टेप बाई स्टेप भन्नेछु। साथीहरू, यो स्टेप चाहिँ एकदम कम्पलसरी छ, त्यसैले तपाईँहरूले कुनै पनि स्टेप स्किप नगर्नु होला। फर्स्टमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँ तपाईँहरूले चाहिँ धेरै पोस्टहरू देख्न सक्नुहुन्छ। यो पोस्टहरूमा चाहिँ तपाईँले कुनै इमेजहरू जुन यो पोस्टहरूमा चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यहाँ जसरी मैले गरिरहेको छु यो चाहिँ फेसबुकमा लाइक हानेको जस्तै हो, तपाईँहरूले गर्न सक्नुहुन्छ। र यता साइडमा गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ डिसलाइक हाने जस्तै हो। र तपाईँहरूले चाहिँ 3-4वटा पोस्टमा कमेन्ट पनि गरिदिनु होला। फर इक्जाम्पल मैले यहाँ नाइस भनेर कमेन्ट गरेपछि तपाईँले पनि यसरी नै 2-3वटा पोस्टमा कमेन्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँहरूले यहाँनिर जुन यो पेन्सिलको आइकन देख्नुभएको छ यदि देख्नु भएन भने तपाईँहरूको सबैकोमा पेन्सिलको आइकन यहीँ हुनेछ। तपाईँले सिम्पली यो आइकनमा क्लिक गर्नु र तपाईँहरूले चाहिँ यहाँनिर अब एउटा पोस्ट क्रिएट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले यहाँ टाइटल लेखेँ। अब तपाईँहरूले यहाँ एउटा इमेज हाल्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ फोटो सिलेक्ट गरिसकेपछि यहाँनिर चुज अ ट्यागमा देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु र तपाईँहरूले चाहिँ यहाँ एउटा ट्याग चुज गर्न सक्नुहुन्छ र सिम्पली यहाँ जुन यो पोस्ट भनेको छ यहाँ क्लिक गरेर एउटा पोस्ट क्रिएट गर्नुपर्ने हुन्छ। यो पनि कम्पलसरी स्टेप हो। मैले यहाँ जुन स्टेपहरू भनेको छु यो सबै कम्पलसरी छ, त्यसैले तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। त्यही भएर पनि म तपाईँलाई स्टेप बाई स्टेप सिकाइरहेको छु। अब चाहिँ तपाईँहरूले यहाँनिर जुन यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँहरूले यहाँ सक्कर भन्ने यो सबै चाहिँ कस्तो भनेपछि एकाउन्ट टाइपको हो। तपाईँले चाहिँ यहाँ सिम्पली फलो गर्नु होला 1-2वटालाई। र अब चाहिँ मेन अझ अर्को स्टेप चाहिँ के छ भने चाहिँ यहाँ पिक्चर्स भनेर देख्न सक्नुहुन्छ। यो जुन हामी चाहिँ यहाँ अहिले बज भन्नेमा छौँ, तपाईँले चाहिँ यहाँ पिक्चर्स देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु। यहाँ आइसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ के भनेपछि स्पेसली यो एप चाहिँ फुटबल रिलेटेड एप हो। फुटबलको न्युजहरू पढ्न सक्नुहुन्छ र मेनली चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ चाहिँ यहाँ जुन म्याचहरू हुन्छ अपकमिङ म्याचहरू हुन्छ त्यो सबै म्याचहरूमा चाहिँ तपाईँहरूले बेट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँहरूले चाहिँ यहाँ एमसी भन्ने एउटा टोकन टाइपको दिन्छ। तपाईँहरूको चाहिँ यो करेन्सी टाइपको हो र यसलाई तपाईँहरूले चाहिँ 100वटा एमसी फर्स्टमा फ्रीमा पाउनुहुन्छ र त्यो तपाईँहरूले बेट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले बेटमा हार्नुभयो भने अब हारबाट नै लसेसबाट नै सिक्नुहुन्छ। हार्नुभयो भने पनि तपाईँले नराम्रो मान्नु पर्दैन। तपाईँहरूले चाहिँ इन्भाइट गरेर अर्निङ गर्न सक्नुहुन्छ। त्यही एमसीलाई चाहिँ तपाईँहरूले इन्भाइट गरेर पाउनुहुन्छ र त्यही एमसी चाहिँ तपाईँहरूले बिटकोइनमा कन्भर्ट गरेर विथड्र गर्न सक्नुहुन्छ। म तपाईँलाई सबै स्टेप विथड्रको स्टेप पनि देखाउने छु किनकि तपाईँहरूले रिक्वेस्ट गर्नुभएको थियो। अब चाहिँ तपाईँहरूले चाहिँ बेटिङ कसरी गर्ने यो टुडेमा देख्नुभएको छ। यो टुडेमा चाहिँ यो चाहिँ एस्टरडे भयो।
यहाँ अब तल तल यो टुडेमा हेर्न सक्नुहुन्छ। टुडेमा यहाँनिर चाहिँ आज हुन गइरहेको म्याचहरूको जुन यहाँ टाइमिङ देखाएको छ टाइमरहरू यिनीहरू चाहिँ हुन बाँकी भएको म्याच हो, यसमा क्लिक गर्नु र तपाईँहरूले चाहिँ यहाँ प्रेडिक्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँहरूले यहाँनिर तपाईँहरूले यहाँ यो होम हो, यो ड्र र यो अर्को अवे भनेको यो चाहिँ सबै हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ ड्रलाई चुज गर्नुभयो भने यदि यो दुइटै टिमको ड्र चुज गर्नुभयो भने तपाईँहरूले चाहिँ धेरै 354 एमसी टोकन जित्नुहुन्छ यदि यिनीहरूको ड्र भयो भने, र यहाँ गर्नुभयो भने 231। यसरी नै तपाईँले एउटा चुज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो म्याचको केही डिटेल हेर्न चाहनुहुन्छ भने प्रिभ्यूमा चाहिँ तपाईँहरूले यो म्याचले पहिला कस्तो के गरेको थियो, यो म्याचले यो जुन यो टिम छ यसले चारचोटि हार्यो र 1 ताली मात्र जित्यो, र अर्को यो जुन गाम्बा ओसाका भन्ने टिम छ यसले चाहिँ 3 ताली जित्यो, 1 ताली हार्यो र 1 ताली ड्र भयो। यस्तो हेर्न सक्नुहुन्छ। र यहाँ लाइनअपमा पनि कहिलेकाहीँ देखाउँछ र कहिले देखाउँदैन। सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर एउटा चुज गर्नुपर्ने हुन्छ र कन्फर्म टु विनमा क्लिक गर्नु। यति गरिसकेपछि तपाईँहरूको बेटिङ भयो। 100 एमसी टोकन चाहिँ तपाईँले फर्स्टमा फ्रीमा पाउनुहुनेछ जस्ट ट्राई गर्नलाई, र तपाईँले जित्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ, हार्नुभयो भने हार्नुभयो। अभियसली यसमा 100% स्योर हुँदैन कुन टिमले हार्छ र कुन टिमले जित्छ, त्यही भएर तपाईँहरूले आफ्नो रिसर्च गर्न सक्नुहुन्छ। यदि फुटबलमा इन्ट्रेस्ट हुनुहुन्छ भने धेरै जस्तोले धेरै बेटिङ गरेर तिनीहरूले 2-3 लाखै अर्निङ गरेको छन्। यदि तपाईँ मैले मेरो उसमा पनि सेयर गरेको थिएँ उसमा टेलिग्राम च्यानलमा। अब चाहिँ तपाईँहरूले चाहिँ अर्को स्टेप के गर्नुपर्छ भनेपछि यहाँ इन्भाइट बोनसमा क्लिक गर्नु। साथीहरू फर्स्ट अपडेटमा चाहिँ चेन्ज के आएको थियो भनेपछि तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ चेन्ज मैले तपाईँलाई मैले अपडेट दिनँ, यहाँ चाहिँ तपाईँहरूले यो इन्भिटेसन लिङ्क जुन थियो यो चाहिँ चेन्ज भएको थियो। यहाँ पहिला चाहिँ यहाँ match365.org थियो, अहिले चाहिँ .me भएको छ। र तपाईँहरूले चाहिँ यो लिङ्कलाई कपी गरेर जुन प्रिभियसली तपाईँले सेयर गरिराख्नु भएको थियो लिङ्कहरू, त्यो लिङ्कलाई चाहिँ डिलिट गरेर यो लिङ्कलाई कपी गरेर पेस्ट गर्नुपर्ने हुन्छ। किनकि यदि तपाईँहरूको साथीहरूले त्यो पुरानो लिङ्कबाट जोइन गर्छन् भने तपाईँहरूले अर्निङ गर्न सक्नु हुँदैन। फर्स्ट चेन्ज चाहिँ यो थियो। मैले पनि त्यही मैले अपडेट नपाएर पनि मैले कति धेरै मेरो रिफरलहरू मैले लुज गरेँ। मैले त्यो .org भएको लिङ्क मैले डिलिट गरेर यो लिङ्क पेस्ट गर्न मैले बिर्सेँ थिएँ। त्यही भएर अब चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, यो लिङ्कलाई चाहिँ तपाईँहरूले सेयर गर्नुपर्ने हुन्छ, त्यो प्रिभियस लिङ्क चाहिँ तपाईँले हटाइदिनु होला। अब चाहिँ अर्को चाहिँ मेन चाहिँ के भनेपछि तपाईँको प्रिभियस जुन रिफरल प्रोग्राम थियो त्यो ओभर भयो र सकिसकेपछि अहिले चाहिँ अर्को रिफरल प्रोग्राम आएको छ। यो प्रोग्राम अन्तर्गत चाहिँ तपाईँहरूले 10 दिनसम्म तपाईँहरूले चाहिँ 30 BTC जसको भ्यालु चाहिँ 300,000 डेली तपाईँहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्नेछ। पहिलाको भन्दा धेरै तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। त्यही भएर साथीहरू तपाईँहरूले चाहिँ अहिले नै जोइन गर्नुभयो भने तपाईँहरूले अझै स्टिल धेरै चान्स छ तपाईँहरूले अर्निङ गर्ने, र तपाईँहरूले चाहिँ मैले भनेको सबै स्टेप फलो गर्नुपर्ने हुन्छ। अब अर्निङ गर्न चाहिँ तपाईँहरूले यही लिङ्कलाई कपी गरेर सेयर गर्नुपर्ने हुन्छ। वा रिफर नाउमा क्लिक गर्नु। रिफर नाउमा क्लिक गरेर तपाईँहरूले मेसेन्जरमा फेसबुकमा र तपाईँहरूको अब हुन्छ नि टेलिग्राममा पनि सेयर गर्न सक्नुहुन्छ। यो होइन, टेलिग्राम च्यानलहरूमा पनि यो सेयर गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो सेयर गरेर नै अर्निङ गर्ने हो, त्यही भएर तपाईँले कम्पलसरी सेयर गर्नै पर्छ। अब चाहिँ तपाईँले विथड्र चाहिँ कसरी गर्ने भनेपछि तपाईँले चाहिँ यहाँनिर यो वालेट लेखेको ठाउँमा क्लिक गर्नु। यो वालेटमा चाहिँ तपाईँहरूले यहाँ एमसी टोकन पाउनुहुन्छ। मैले भने तपाईँहरूले चाहिँ रिफर गरेको बापत यो एमसी टोकन पाउनुहुन्छ। यसलाई चाहिँ फर्स्टमा तपाईँहरूले रिडेम्सन, यहाँ जुन यो ब्ल्याक कलरको रिडेम्सन देख्नुभएको छ यसमा क्लिक गर्नु, र तपाईँहरूले यहाँ 1मा क्लिक गर्नुभयो भने 1000 एमसी हो। यो 1000 एमसी बराबर तपाईँहरूले 0.0001 BTC पाउनुहुन्छ। अब तपाईँहरूले सिम्पली यसलाई रिडेम्सन एमसी टु BTCमा क्लिक गर्नु। यति भइसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर BTC एड भइसकेको छ। यहाँ चाहिँ मेरो करेन्टली 0.00075 BTC छ। तपाईँहरूले चाहिँ यहाँनिर मिनिमम विथड्र, यहाँ चाहिँ विथड्रमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ मिनिमम विथड्र 0.002 छ। त्यति भएपछि तपाईँहरूले सिम्पली तपाईँहरूले चाहिँ आफ्नो
बिटकोइन एड्रेस पेस्ट गरेर तपाईँहरूले 0.002 BTC सेलेक्ट गरेर वा तपाईँहरूसँग यदि योभन्दा धेरै छ भने जति पनि तपाईँले विथड्र गर्न सक्नुहुन्छ, तर मिनिमम चाहिँ 0.002 BTC हुनु पर्यो। तपाईँले सिम्पली अनि सबमिटमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ BTC बिटकोइन वालेटमा आउनेछ। यदि तपाईँहरूसँग बिटकोइन वालेट छैन भने पनि आत्तिनु पर्दैन। तपाईँहरूले चाहिँ मैले कोइनबेसमा बिटकोइन वालेट कसरी बनाउने, एड्रेस कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र चाहिँ तपाईँहरूको चाहिँ मेन क्वेसन यसबाट चाहिँ कसरी गुगल पे गिफ्ट कार्ड किन्ने, मैले त्यसको पनि भिडियो बनाएको थिएँ। कतिले हेर्नु भएको छैन होला, त्यही पनि तपाईँहरूले यदि तपाईँहरू पहिला सुरुमा अर्निङ गरिराख्नु होइन, तपाईँहरूको 0.002 भइसकेपछि तपाईँहरूले चाहिँ मलाई सिम्पली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्न सक्नुहुन्छ या कमेन्टमा आएर सोध्न सक्नुहुन्छ। मैले सबैलाई कमेन्टमा रिप्लाई दिइरहेको छु मेन क्वेसनहरूको, र तपाईँहरूले कमेन्टमा आएर कमेन्ट गर्न सक्नुहुन्छ वा म इमेल एड्रेस तपाईँहरूलाई थाहा नै छ मेरो, तपाईँहरूले त्यसमा पनि मलाई इमेल गर्न सक्नुहुन्छ। सबै लिङ्कहरू तपाईँले डिस्क्रिप्सनमा पाउनुहुन्छ। अनि यति भन्दै साथीहरू आजको भिडियोमा यति नै हो। थ्याङ्क यू फर वाचिङ। ह्याप्पी अर्निङ्स।